तपाईँ सबैलाई स्वागत गर्दछु यो प्रोग्रामिङ इन सीको सेकेन्ड लेक्चरमा, ठिक छ। फर्स्ट लेक्चरमा हामी के हेरेको थियौँ भनेपछि इन्ट्रोडक्सन हेरेका थियौँ, इन्ट्रोडक्सन टु सी ल्याङ्ग्वेज। ओके, त्यसमा हामी हेरेको थियौँ कि सी ल्याङ्ग्वेज कसले डेभलप गर्यो, किन डेभलप गर्नु पऱ्यो सी ल्याङ्ग्वेज, त्यो कुराहरू हेरेको थियौँ। डिफ्रेन्ट इम्पोर्टेन्सेस अफ सी ल्याङ्ग्वेज हामी हेरेको थियौँ, ठिक छ। यो लेक्चर नम्बर टूको कन्टेन्ट पहिला बुझौँ। हाम्रो कन्टेन्ट के छ भनेपछि हामी यसमा नि इन्ट्रोडक्सन नै गर्छौँ, ठिक छ, तर अलिक एक्सप्लोर गरौँ चाहिँ कन्सेप्टलाई। ओके, इन्ट्रोडक्सन पार्ट टू यो लेक्चरलाई हामी भन्न सक्छौँ, ठिक छ। भनेपछि यसमा के एक्सप्लोर गरौँ, कसरी एक्सप्लोर गरौँ, त्यो कुरो अब हेरौँ ल। भनेपछि सबभन्दा पहिला म यसमा तपाईँहरूसँग डिस्कस गर्छु डिफरेन्ट वेज टु डिफाइन सी ल्याङ्ग्वेज। ओके, के लेख्न गइरहेको छु हेर्नुहोस्, डिफरेन्ट वेज टु डिफाइन सी ल्याङ्ग्वेज, डिफरेन्ट वेज टु डिफाइन सी ल्याङ्ग्वेज। अब हामी यो एउटा कन्टेन्ट दियौँ, ठिक छ, सी ल्याङ्ग्वेजलाई कसरी डिफाइन गर्ने। मेरो यसको पछाडिको भ्यू यही छ कि तपाईँहरूलाई म कन्सेप्ट दिउँ, इन्ट्रोड्युस गराउँ सी ल्याङ्ग्वेजको बारेमा, पहिला पुरै कुरा एकदम एउटा एकदम क्लियर भिजन बनाऊँ, त्यसपछि अझै मजा आउँछ अगाडि बढ्न, ठिक छ। त्यही भएर एउटा कन्टेन्ट मात्रै हो, तर यसको पछाडिको कन्सेप्टहरू सबै बुझ्नुहोस् है तपाईँहरू, धेरै इम्पोर्टेन्ट, बिकज एभ्री लेक्चर, ठिक छ, मेरो जति पनि लेक्चर हुन्छ पुरा कन्सेप्टले भरिएको हुन्छ। अब तपाईँहरूमाथि डिपेन्ड छ कि कति कन्सेप्ट प्राप्त गर्न सक्नुहुन्छ, ठिक छ। अब हेर्नुहोस् त, सबभन्दा पहिला पोइन्ट हामी यसमा डिस्कस गर्न गइरहेछौँ, हामी के भन्न सक्छौँ भनेपछि सी ल्याङ्ग्वेज क्यान बी डिफाइन्ड एज अ मदर ल्याङ्ग्वेज। ओके, भनेपछि सी ल्याङ्ग्वेज क्यान बी डिफाइन्ड एज अ मदर ल्याङ्ग्वेज, ठिक छ। म यहाँ लेखेँ सी ल्याङ्ग्वेज क्यान बी डिफाइन्ड एज अ मदर ल्याङ्ग्वेज। अब किन मदर ल्याङ्ग्वेज भन्न सकिन्छ भनेपछि हेर्नुहोस्, सबभन्दा पहिला जति नै प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू छ, जस्तै कि ध्यानले सुन्नुहोस् है, म यहाँ लेख पनि दिन्छु र मेरो कुरा ध्यानले सुन्नुहोस्, जति नै प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू छ, अरू प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू जस्तै कि सी प्लस प्लस भयो, जाभा भयो, सी सार्प भयो, पाइथन भयो, ठिक छ, यो सबै प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरूले जुन सिन्ट्याक्स युज गर्छ, ठिक छ, कहीँ न कहीँ सी ल्याङ्ग्वेजेसको सिन्ट्याक्सहरूलाई फलो गरेको छ, ठिक छ, यति बुझ्नुभयो। त यो एउटा इम्पोर्टेन्ट पोइन्ट भयो, ठिक छ। हेर्नुहोस् यहाँ भनेपछि हामी के कन्क्लुड गर्न सक्छौँ, मोस्ट अफ दि, ठिक छ, मोस्ट अफ दि प्रोग्रामिङ ल्याङ्ग्वेजेस, ठिक छ, मोस्ट अफ दि प्रोग्रामिङ ल्याङ्ग्वेजेस फलो सी सिन्ट्याक्स। लाइक कुन कुन प्रोग्रामिङ ल्याङ्ग्वेज भनेपछि सी प्लस प्लस भयो, जाभा भयो, सी सार्प भयो, ठिक छ, पाइथन भयो, ठिक छ। यो जति नै प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू छ, सिन्ट्याक्स कसको सिन्ट्याक्स फलो गरेको छ भनेपछि सी ल्याङ्ग्वेजको, ठिक छ। मोस्ट अफ दि प्रोग्रामिङ ल्याङ्ग्वेजेस फलो सी सिन्ट्याक्स, लाइक कुन कुन ल्याङ्ग्वेजेस भनेपछि सी प्लस प्लस, जाभा, सी सार्प, पाइथन, ठिक छ। भनेपछि अब यसैले बुझौँ न, यो सबै जति नै मोडर्न अचेल जैसे कि पाइथनसम्म भयो, हेर्नुहोस् जति नै यो ल्याङ्ग्वेजहरू छ, अपग्रेडेड ल्याङ्ग्वेजेसहरू, यो यसको रुट कहाँ छ भनेपछि हेर्नुहोस् ल, मेरो माउस हेर्नुहोस्, रुट कहाँ छ भनेपछि सी ल्याङ्ग्वेज छ नि त रुट, त्यही भएर मदर ल्याङ्ग्वेज त मजाले भन्न सकिहाल्छ नि होइन यसलाई। र अझै यसलाई प्रुफ गरौँ कि मदर ल्याङ्ग्वेज अझै कुन कुन कारणले हामी भन्न सक्छौँ, एउटा पोइन्टले होइन, देयर आर हन्ड्रेड अफ पोइन्ट्स, ठिक छ, त्यसको हेल्पले हामी डिफाइन एकदम प्रुफै गर्न सक्छौँ भनेपछि यो मदर ल्याङ्ग्वेज किन भनिएको। अर्को कुरा हामी हेरौँ, फर्स्ट लेक्चरमा मैले एकदम पुरा विस्तारमा डिस्क्राइब गरेको थियो, ठिक छ, टाइप्स अफ सफ्टवेयर, सिस्टम सफ्टवेयर, एप्लिकेसन सफ्टवेयर, त्यो सबै मैले के गरेको थिएँ भनेपछि पुरा एकदम डिटेलमा डिस्क्राइब गरेको थिएँ, ठिक छ। र हामीलाई थाहा छ सी ल्याङ्ग्वेजको हेल्पले हामी डिफ्रेन्ट टाइप अफ सिस्टम सफ्टवेयर डेभलप गर्न सक्छौँ, ठिक छ। सिस्टम सफ्टवेयरको यदि एक्जाम्पल तपाईँहरूलाई दिनु पऱ्यो भने तपाईँहरूले थाहा छ जस्तै कि अपरेटिङ सिस्टम त थाहा छ नि, बस अफ आवर सिस्टम, म्यानेजर अफ आवर सिस्टम, ठिक छ, अपरेटिङ सिस्टम। अर्को कुरो भयो जस्तै कि डिभाइस ड्राइभर्स, ठिक छ। अब यो जुन हामी एकदम एक्जाम्पलमा हेरेको थियौँ, ठिक छ, डिभाइस ड्राइभर्स भनेको के हो, यो सबै कुरा फर्स्ट लेक्चरमा मैले डिस्क्राइब गरेको छु। मेरो एउटा नै लेक्चर तपाईँहरू स्किप नगर्नु होला, म भनिदिइहालेँ, मेरो हरेक लेक्चरमा म एकदम आफू प्रिपेयर भएर आउँछु, ठिक छ, कन्सेप्ट लिएर आउँछु कि तपाईँहरूलाई पुरा क्लियर भिजन दिन सकौँ, ठिक छ। एजुकेसन भनेको त्यही त हो यार। ओके, भनेपछि हेर्नुहोस्, अब सी ल्याङ्ग्वेजको हेल्पले हामी अपरेटिङ सिस्टम जस्तो कुरो लेख्न सक्छौँ। हाम्रो यो जस्ट सपोज म कम्प्युटरमा यो भिडियो रेकर्ड गरिरहेको छु, ठिक छ, अब यो कसले सम्हालिरहेछ सब कुरो भनेपछि अपरेटिङ सिस्टम होइन, हाम्रो विन्डोज होइन, सपोज म विन्डोज 10 युज गरिरहेको छु, होइन, विन्डोज अपरेटिङ सिस्टम युज गरेको छु, कसैले म्याक युज गरिरहेको होला, कसैले लाइनक्स युज गरिरहेको होला, त्यो अपरेटिङ सिस्टम जस्तो कुरो त हामी सी ल्याङ्ग्वेजले के गर्न सक्छौँ भनेपछि डेभलप गर्न सक्छौँ, ठिक छ। डिभाइस ड्राइभर्स जस्तो कुरो हेर्नु न, यो सी, यो जुन माउस हेर्नु भइरहेछ, यसको पछाडि यसको पर्सनालिटी कसले सम्हालेको हो, डिभाइस ड्राइभर कुन ल्याङ्ग्वेज युज गरेर हामी लेखेको छौँ भनेपछि प्रोग्रामिङ ल्याङ्ग्वेज इन सी, द्याट इज सी ल्याङ्ग्वेज युज गरेर हामीले बनाएको छौँ। अब यसको पावर हेर्नुहोस् न, त्यही भएर यो सबको भनेपछि मदर होइन र, यो सी ल्याङ्ग्वेज सबका माँ है भनेर हिन्दी डाइलग हामी दिन सक्छौँ यहाँ,
ठीक छ अब हेर्नुस अपरेटिङ सिस्टम डिभाइस ड्राइभर्स जस्तो कुराहरु लेख्न सकिन्छ अर्को कुरा चाहिँ एक्सप्लोर गरौँ न यसलाई थाहा छ हामी सी ल्याङ्ग्वेजको हेल्पले डिफरेंट टाइप्स अफ कम्पाइलर्स नि लेख्न सक्छौँ सपोज मैले लेखे कम्पाइलर्स ओके कम्पाइलर्स लेखे अब तपाईहरु भन्नुहुन्छ जो एकदम मेरो भाइबहिनीहरु जो एकदम नयाँ छ प्रोग्रामिङ ल्याङ्ग्वेजमा उनीहरुलाई अलि डाउट पुग्न हुन सक्छ कि यो कम्पाइलर्स के लेख्दिनु हो गाइले अब हेर्नुस् ल कम्पाइलर्स भनेपछि के हो नि कुनै जस्तो सपोज सपोज म एक्जामपल हामी दिउँ सपोज हामीलाई कसैले टास्क दियो कि तपाई एउटा सी ल्याङ्ग्वेजमा कोड लेख्नु हैन केको कोड लेख्नु भने मलाई दुईटा नम्बर एड गर्नु छ टु लाइन्स भनेपछि टु एड टु नम्बर सिम्पल कोड लेख्नु छ हामीलाई ठीक छ सपोज यसको लागि मैले तीन चार लाइनको कोड लेखे ल 1 2 3 4 सपोज पाँच यस्तो लाइन्स अफ कोड अब यो कोड लेखे पछाडी के गर्छम हामी फर्स्ट स्टेप सेभ गर्छम सेभ गरेपछि सपोज हम म यो सी ल्याङ्ग्वेजको नै एक्जामपल दिन्छु ल कम्पाइलरको अर्थ समझाउने मेरो मोटिभ यो छ अहिले ल अब सेभ गरेपछि अब के गर्छम हामी कम्पाइल गराउँछम अब कम्पाइल गराउँछु भनेपछि कम्पाइल कले गर्छ यो कम्पाइलर्सले गर्छ अब कम्पाइल भनेको के हो अलि बुझिहालम न कम्पाइलर एउटा ह्युज कन्सेप्ट हो कम्प्युटर साइन्समा ठीक छ भेरी ह्युज एन्ड रोमान्टिक कन्सेप्ट यो पढ्न त झन रमाइलो मजा आउँछ ठीक छ कम्पाइलर डिजाइन भनेर एउटा सब्जेक्टै छ अब पहिला यो कम्पाइलर भनेको के छ एकदम प्यारो भाषामा बोल्दै भने हेर्नुस् अब यो पहिला के गरे 5 लाइन्स अफ कोड लेखे कम्पाइल गराउँछु फर्स्ट स्टेप सेभ गरेर कम्पाइल गराउँछु अब कम्पाइल गराउँछु भनेपछि कम्पाइल गराएपछि के हुन्छ हुन्छ नि सपोज हामीलाई यहाँ कुनै सिम्पल सिम्पल मिस्टेक कुनै जुन मिस्टेक गरेका छौँ कोडमा ठिक छ कोड लेख्दा कुनै सानो सानो मिस्टेक गरेका छौँ हामी भनेपछि त्यो कम्पाइलरले हामीलाई बताउँछ हो भाइ यहाँ मिस्टेक गरेको छौ यो यहाँ मिस्टेक गरेको छौ ठिक छ यसले इरर बताउँछ कहाँ इरर गरेको छौँ त्यो कति किसिमको इरर कुन कुन इरर बताउँछ भनेपछि त्यो जहाँसम्म त्यो कम्पाइलरले कभर गर्न सक्छ उसको क्षमता अनुसार जति उसले कभर गर्न सक्छ त्यो कुरो यहाँ हामीलाई बताउँछ यदि कुनै इरर छैन भने कम्पाइल सक्सेसफुली वी क्यान गो फर एक्जिक्युट भनेपछि फाइनल स्टेप वी क्यान रन आवर प्रोग्राम एन्ड आफ्टर द्याट वी क्यान गेट अ रिजल्ट वी क्यान गेट आउटपुट अफ आवर रेस्पेक्टिभ प्रोग्राम ठिक छ बुझ्नुभयो भनेपछि यो कम्पाइलर्स भनेको बुझ्नुभयो नि अब यो कम्पाइलर्सको खेल हेर्नु अब कम्पाइलर्सै यदि हामी सी ल्याङ्ग्वेजको हेल्पले लेख्न सक्छौँ भनेपछि सीको पावर हेरौँ न हेन्स यु क्यान से द्याट सी ल्याङ्ग्वेज क्यान बी डिफाइन्ड एज अ मदर ल्याङ्ग्वेज अब भन्नुहोस् कुनै डाउट छ कुनै यसमा कुनै किसिमको डाउट छैन होला भने म आशा गर्दछु ठिक छ र यो जुन फर्स्ट पोइन्ट जुन हाम्रो थियो द्याट यु क्यान डिफाइन सी ल्याङ्ग्वेज एज अ मदर ल्याङ्ग्वेज अफ एभ्री ल्याङ्ग्वेज ठिक छ दिस इज क्लियर नाउ लेट्स प्रोसिड टुवर्ड्स सेकेन्ड पोइन्ट ठिक छ हामी सीलाई अब कसरी डिफाइन गर्न सक्छौँ भनेपछि हामी वी क्यान डिफाइन सी एज अ सिस्टम ठिक छ सिस्टम प्रोग्रामिङ ल्याङ्ग्वेज ओके यु क्यान डिफाइन सी एज अ सिस्टम प्रोग्रामिङ ल्याङ्ग्वेज अब हेर्नुहोस् है क्या मजाको कुरो छ यो म भन्न सक्छु अलरेडी कभर्ड इन लेक्चर नम्बर वान ठिक छ अब यसमा नि मैले बताइसकेँ अपरेटिङ सिस्टम डिभाइस ड्राइभर्स यो कुन किसिमको सफ्टवेयर हो ल भन्नु त सिस्टम सफ्टवेयर कि एप्लिकेसन सफ्टवेयर दिस इज युज बाई सिस्टम सो दिस इज सिस्टम सफ्टवेयर अब वी क्यान डिफाइन सच टाइप अफ सिस्टम सफ्टवेयर विथ द हेल्प अफ वाट सी ल्याङ्ग्वेज सो वी क्यान से सी ल्याङ्ग्वेज इज अ सिस्टम प्रोग्रामिङ ल्याङ्ग्वेज किनभने सीको हेल्पले हामी कति धेरै सिस्टम सफ्टवेयर स्पेसियली सीको कामै यही हो सिस्टम सफ्टवेयर्स बनाउनु किनभने सिस्टम सफ्टवेयर्स बनाउनुमा सबभन्दा फर्स्ट पोइन्ट हामीलाई के ध्यान दिनुपर्छ भने पर्फर्मेन्सको कुरो ध्यान दिनुपर्छ पर्फर्मेन्स बेटर हुनु पर्यो सपोज हाम्रो यो ल्यापटपको बस यो जुन विन्डोज 10 छ यसको यो हाम्रो अपरेटिङ सिस्टम हो यो हाम्रो बस विन्डोज 10को पर्फर्मेन्स खराब भइदियो भने सोच्नुहोस् त यो ल्यापटप युज गर्न कति अप्ठ्यारो हुन्छ होला जस्ट इमेजिन है जस्ट टेक द कन्सेप्ट अब त्यस्तै तपाईँहरू सोच्नुहोस् म जे जे भन्छु यदि म सबै कुरो लेखिरहेको छैन भने तपाईँहरू के गर्नु होला एकदम भिडियो पज गरेर नोट गर्नु होला मेरो हरेक कन्सेप्ट नोट गर्नु होला तपाईँहरूलाई काम लाग्छ ठिक छ अब अर्को कुरो सुन्नुहोस् भनेपछि कहाँ थिए म भनेपछि हो अब यो विन्डोज 10 हाम्रो स्लो भइदियो भनेपछि त कति अप्ठ्यारो पर्ला हामीलाई त भनेपछि पर्फर्मेन्सको म्याटर गर्छ अब हेर्नुहोस् अहिले नि सपोज अहिले एकदम मार्केटमा चलिरहेको ल्याङ्ग्वेज पाइथन भयो ठिक छ पाइथन 3 अहिले 3.something भर्जन चलिरहेछ अब हेर्नुहोस् त्यो पाइथन 3 र यो हामीसँग सी छ लेफ्टमा पाइथन भयो ठिक छ हामीसँग के छ भनेपछि ए इक्वल टु सी ल्याङ्ग्वेज भयो ठिक छ ए इक्वल टु के छ भने सी ल्याङ्ग्वेज भयो र बीमा हामीसँग के छ भनेपछि पाइथन छ ल हामीसँग के छ भनेपछि पाइथन छ अब हेर्नुहोस् पाइथन छ यदि हामीलाई कसैले भन्यो भाइ मलाई एउटा अपरेटिङ सिस्टम बनाइदिएन यार यो रिक्वायरमेन्ट दियो यस्तो अपरेटिङ सिस्टम मलाई बनाइदियो भन्यो अब तपाईँ सी ल्याङ्ग्वेजले बनाउनुहुन्छ कि पाइथन ल्याङ्ग्वेज युज गर्नुहुन्छ भन्नुहोस् हेर्नु पाइथन यति पपुलर छ तपाईँ गुगलमा गएर चेक गर्नु अहिले एकदम ठुल्ठुला एप्लिकेसन टप एप्लिकेसन्सहरू त सबैले पाइथन युज गरिरहेको छ भनेपछि ठिक छ तर नि मैले यहाँ सीको पावर देखाइदिएको छु तपाईँहरूलाई सी ल्याङ्ग्वेज अहिले नि गएको छैन
market ma thik cha kina bhane c language sabko mother ho bhanepachi kasari jana sakcha yaar yo aba esko pahila kura bujhnu sab language ko afno afno functionality huncha jaste ki python kina famous cha bhane python ko help le hami web application banauna sakcha ekdam easily thik cha aru language ko compare ma python is very powerful to develop web applications okay aba yo c language tara hami lai ke requirement cha ki tapai euta operating system banaunu taba हामी के चुज गर्छम सी चुज गर्छम कि पाइथन obviously we will choose c हामी सी पढिरहेछम यति त तपाईहरु गे सान्न सक्नुहुन्छ ठीक छ सी ल्याङ्ग्वेज किन चुज गर्न सक्छौ भनेपछि थाहा छ सी ल्याङ्ग्वेज को जुन परफर्मेन्स हुन्छ नि त्यो पाइथन भन्दा धेरै राम्रो छ त्यही भएर कुनै किसिमको म तपाईले समझाइएले अपरेटिङ सिस्टम चलाउन त हुन सक्दैन नि त्यही भएर परफर्मेन्स त्यही हामी के फोकस गर्छम परफर्मेन्स माथि र परफर्मेन्स फोकस गर्दै सी ल्याङ्ग्वेज ओके त्यही हो सी को पावर बुझ्नु भयो यो कुराहरु त म आशा गर्दछु यो कुराहरु तपाई एकदम डिटेलमा बुझ्नु भइरहेछ ठीक छ ओके अब यो हेरौ अब यो त बुझ्नु पर्छ सिस्टम प्रोग्रामिङ ल्याङ्ग्वेज किन भनिन्छ एउटा कुरा म तपाईहरुलाई भन्छु ल नोट ल यहाँ तपाईहरु एउटा एउटा हामी डिस्कसन तिर गरिरहेको छम भेरी इम्पोर्टेन्ट कन्सेप्ट प्लीज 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 एकदम एकदम नोट गर्दिनु होला एकदम ध्यान दिनु होला ल अर्को के कन्सेप्ट छ भने लो लेभल प्रोग्रामिङ ओके लो लेभल प्रोग्रामिङ हेर्नुछ अब यो लो लेभल प्रोग्रामिङ भनेपछि के हो लो लेभल प्रोग्रामिङ यहाँ अहिले हामी कुन ल्याङ्ग्वेज पढिरहेको छम सी अब सी मा मैले लो लेभल प्रोग्रामिङ लेखे भनेपछि नि सी को मद्दतले हामी लो लेभल प्रोग्रामिङ गर्न सक्छम यति तपाईहरु नोट गर्नु ठीक छ फर्स्ट नोट के भयो भने पनि सी को हेल्पले हामी लो लेभल प्रोग्रामिङ गर्न सक्छम अब तपाईहरु सोध्नुहुन्छ ए दाई लो लेभल प्रोग्रामिङ भनेको के हो एकचोटी भन्दिनु यार हेर्नुस है यो जुन हाम्रो तीन चार वटा लेक्चर हुन्छ त्यो कहानी टाइप जस्तो छ स्टोरी टाइप थ्योरेटिकल ठीक छ यो त हुन प्रोग्रामिङ पढिरहेको छम तर कन्सेप्ट भनेपछि त कन्सेप्ट बुझ्नु पर्यो त्यही भएर एकदम मजाले म स्टोरी जस्तो तपाईहरुलाई सुनाइदिएछु लेख्न नि कोसिस गरिरहेछु जति सम्म म भ्याइरहेको छ ठीक छ म एकदम लेख्न थाले भने तपाईहरुलाई भिडियो हेर्न नि बोर हुन्छ त्यही भएर म जति भनिरहेको छु त्यो सबै भिडियो पज गरेर नोट गर्नु होला र इम्पोर्टेन्ट पॉइंटहरु म सट्टै यहाँ टिप दिन्छु ओके स्क्रिनमा अब एउटा कुरा भन्नुस् यो सी को हेल्पले हामी लो लेभल प्रोग्रामिङ त गर्न सक्छम मजाले गर्न सक्छम ओके नो प्रब्लम अब लो लेभल प्रोग्रामिङ भनेको के हो यति बुझ्दियो यो लो लेभल प्रोग्रामिङ भनेको थाहा छ यो मशीन को साथी हो ठीक छ यो भनेपछि यो बुझ्न हाम्रो जुन ह्युमन छम नि हामी यो ह्युमन ले बुझ्न ह्युमन लाई बुझ्न लास्ट गाह्रो पर्छ ओके यो मशीन फ्रेंडली ल्याङ्ग्वेज हो लो लेभल ल्याङ्ग्वेज भनेपछि हामी के भन्न सक्छम मशीन फ्रेंडली ल्याङ्ग्वेज ठीक छ अब हेर्नुस् जस्तै कि डिफरेंट टाइप्स अफ हामी डिभाइस ड्राइभर्स बनाउन सक्छम सी ल्याङ्ग्वेजमा सी प्रोग्रामिङ इन सी युज गरेर हामी बनाउन सक्छम ओके अब जुन यो डिभाइस ड्राइभर्सहरु बनाउन जुन कोडिङ गर्छम नि त्यो लो लेभल प्रोग्रामिङ त्यसलाई भन्छम ठीक छ लो लेभल प्रोग्रामिङ इज डन विथ द हेल्प अफ सी ल्याङ्ग्वेज टु बिल्ड डिफरेंट टाइप्स अफ डिभाइस ड्राइभर्स ओके भनेपछि वी कैन डू लो लेभल प्रोग्रामिङ विथ द सी ल्याङ्ग्वेज और नॉट You can do low-level programming with the help of C language. It is true. It is fact. Okay. अब यो low-level programming भने पछि के हो धेरै अप्ठ्यारो पर्छ हाम्रो बसको कुरो होइन ठीक छ इट इज मसिन फ्रेन्डली ल्याङ्ग्वेज यो कन्सेप्ट बुझ्नुहोस् ठीक छ लो लेभल भनेपछि मसिन फ्रेन्डली ल्याङ्ग्वेज ओके यसलाई हामी भन्न सकिन्छ मसिन फ्रेन्डली ल्याङ्ग्वेज मसिन फ्रेन्डली ल्याङ्ग्वेज ओके हामी यसलाई भन्न सकिन्छ मतलब ह्युमनलाई अन्डरस्ट्यान्ड हुन लास्ट गाह्रो पर्ने ल्याङ्ग्वेज ओके यो लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज नि हामी गर्न सक्छम सी ल्याङ्ग्वेजको हेल्पले यति त क्लियर भयो पुरा कन्सेप्ट यति क्लियर भयो ठीक छ सो दुईटा पोइन्ट अहिलेसम्म हामी कभर गऱ्यौँ सी ल्याङ्ग्वेज क्यान बी डिफाइन्ड एज अ मदर ल्याङ्ग्वेज अर्को कुरा के हामी डिफाइन गऱ्यौँ भने सी ल्याङ्ग्वेज क्यान बी डिफाइन्ड एज अ सिस्टम प्रोग्रामिङ ल्याङ्ग्वेज ठिक छ यसमा हामी हेऱ्यौँ लो लेभल प्रोग्रामिङ भनेको के हो यो कन्सेप्ट हामी बुझ्यौँ ठिक छ ओके अब हामी थर्ड पोइन्टमा जाउँ थर्ड पोइन्टमा कसरी हामी डिफाइन गर्न सक्छौँ भनेपछि यो सी ल्याङ्ग्वेजलाई त्यो कुरा हेरौँ भनेपछि थर्ड वे हेरौँ ठिक छ थर्ड वे के छ भनेपछि हामी भन्न सक्छौँ फङ्सनल ठिक छ फङ्सनल और प्रोसिज्युरल ल्याङ्ग्वेज ओके अब हेर्नुहोस् ल हामी सीलाई वी क्यान डिफाइन सी एज अ फङ्सनल ल्याङ्ग्वेज और प्रोसिज्युरल ल्याङ्ग्वेज भनेपछि दुवैको कुरा एउटै छ अब हेर्नु धेरै इम्पोर्टेन्ट कन्सेप्ट छ है त यो फङ्सनल ल्याङ्ग्वेज र प्रोसिज्युरल ल्याङ्ग्वेज भनेपछि के हुन्छ ठिक छ अब सपोज हामीलाई के हाम्रो रिक्वायरमेन्ट के छ पहिला रिक्वायरमेन्ट बुझौँ ठिक छ हामीलाई कसैले रिक्वायरमेन्ट दिएको छ कि भाइ तिमी एउटा क्यालकुलेटर बनाऊ ल अब सी ल्याङ्ग्वेजमा यस्तो कोड लेख क्यालकुलेटरको सब काम गर्न सक्ने सपोज बेसिक अपरेसन्स हामी राखौँ एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन यो कुरो हामीलाई गर्नु छ ओके अब म के गरेँ भनेपछि यो मेरो चार फङ्सनालिटी जुन छ चारवटा जुन हाम्रो काम छ जस्तै कि एडिसन गराउनु पर्ने सब्ट्र्याक्सन मल्टिप्लिकेसन र डिभिजन यसको लागि हामी एकदम डिफरेंट डिफरेंट ब्लक लेख्छौँ ठीक छ भनेपछि सपोज म एउटा यसलाई फङ्सन्स भनिन्छ भनेपछि पहिला यहाँ कुरा गरौँ म यहाँ सपोज यहाँ के लेखेँ भनेपछि वाइड ठिक छ सपोज यो एउटा फङ्सन मैले बनाएँ ओके
डन ठीक छ अर्को फंक्शनमा के बनाए भनेपछि हेर्नुस् void सपोज यो void void के छ तपाई टेन्सन नलिनुस् पहिला मेरो कन्सेप्ट बुझ्नुस् यहाँ f2 ठीक छ अब सपोज म अर्को फंक्शन तिर लागे है यसैले म के गर्छु भनेपछि कपी गरौँ र तल तिर पेस्ट हान्दिएन भनेपछि यसलाई म f3 बनाउँछु ओके हेर्नुस् है यसलाई म f4 बनाउँछु यति बनाए अब हामी मेन फंक्शन मा जाउ तपाईहरु यो के लेखिरहेछु केही नसोधिनु ल टाउको नदुखाउनु होला मेरो काम छ बुझाउने अब यहाँ म के गर्छु भने f1 f2 f3 f4 ओके अब हेर्नुस् म यहाँ के लेखे त्यो कुरा अब ध्यान लिएरोस् हाम्रो रिक्वायरमेन्ट के छ एउटा सपोज चारवटा अपरेशनको लागि हामीलाई लाइन्स अफ कोड लेख्नु छ भनेपछि एडिसन सबट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन अब मैले के गरेपछि ध्यानले हेर्नुस् है यहाँ यो जुन v1 छ यो v1 ले मैले म यहाँ केही लाइन्स अफ कोड लेखे यो v1 माथि यो सपोज v1 एउटा मेरो घर छ ठीक छ एउटा मेरो घर छ यो घर भित्र म एडिसन गर्न के चाहिन्छ त्यो रिक्वायरमेन्ट लेखे त्यसको लागि लाइन्स अफ कोड लेखे ठीक छ सबट्र्याक्सनको लागि यहाँ लेखे यो घरमा ठीक छ मल्टिप्लिकेसनको लागि यो घरमा डिभिजनको लागि यो घरमा अब यो मेरो मेन घर हो ठीक छ यो मेन घरमा मैले के गर्बी यो भन्ने पनि मेन प्रोग्राम हो त्यहाँ मैले यो एडिसन गर्नलाई एडिसन को एडिसन वाला घरलाई कल गरे सबट्र्याक्सन गर्न सबट्र्याक्सन वाला घरलाई कल गरे ठीक अब f3 भनेपछि हामी यति बुझ्न सक्छम भनेपछि यो f3 मल्टिप्लिकेसन गर्नलाई यहाँ कल गरे यो डिभिजन गर्नलाई ठीक छ अब हामीलाई एउटा टास्क थियो मैथमेटिकल फन्डामेन्टल मैथमेटिकल अपरेशन गर्न ठीक छ तर यो टास्क लाई हामी कतिमा डिवाइड गर्यौ एकदम छोटा छोटी चारवटामा डिवाइड गर्यौ नि ठीक छ चारवटामा डिवाइड गर्यौ किन भने सजिलो होस् एडिसनको लागि एउटा बेगलाई सबट्र्याक्सनको लागि अब सोच्नुस् न कुनै हामीलाई एउटा प्रब्लम दियो त्यो प्रब्लमलाई पार्ट पार्ट गरेर सोल्भ गर्न अलि इजी हुन्छ नि त हैन इजी पर्छ नि त हरेक वेले इजी हुन्छ प्रोग्रामिङ ल्याङ्ग्वेजको कन्सेप्टले हरेक वेले इजीनेस हुन्छ तपाईहरु जस्तो अगाडि बढ्नुहुन्छ सबै तपाईहरुलाई क्लियर हुन्छ तर यहाँ कुरा बुझ्नुस् अब गर्न सजिलो हुन्छ नि हामीलाई फर्दर केही चेन्ज गर्नु पर्यो फर्दर हामीलाई कुनै रिक्वायरमेन्ट बढाइदियो ल भाई एडिसनमा यो कुरा गर सपोज ल एडिसनमा म गएर यहाँ एडिसनको घरमा त्यो काम एड गर्दिन्छु नि त हैन भनेपछि सजिलो हुन्छ हरेक मेन्टेनेन्स वाइज सजिलो हुन्छ प्रोग्रामिङ ल्याङ्ग्वेजेसमा बुझ्नु भयो त्यही भएर हामी जुन पनि टास्कलाई यसरी सी ल्याङ्ग्वेजमा हामी गर्छौँ भनेपछि यसलाई के भन्छ भनेपछि यो जुन कन्सेप्ट हुनु यो घर मैले जुन युज गरेको छु नि हाउस त्यसलाई फङ्सन्स बुझ्नु होला फङ्सन्स एउटा हाम्रो ठुलो कन्सेप्ट नै हो एउटा च्याप्टर हो हामी सी ल्याङ्ग्वेजमा जस्तो अगाडि बढ्छौँ त्यो पढ्छौँ र एकदम रोमान्टिक कन्सेप्ट छ यो एकदम के छ भने चक्लेट जस्तो कन्सेप्टहरू त्यो बुझाउने मेरो काम हो तपाईँहरू खालि सुन्नु होला ठिक छ तर नि बुझ्न सक्नु भएन भनेपछि समस्या मेरोमा होइन समस्या तपाईँहरूमा छ त्यो 100% ग्यारेन्टेड भिडियो तपाईँ रिभाइज गरेर हेर्नु होला ठिक छ बुझ्नुभयो भनेपछि कुनै काम हामी गर्नको लागि त्यो टास्कलाई पार्ट पार्टमा डिभाइड गरेर गरिरहेको छु ठिक छ यो कन्सेप्टलाई हामी सिम्पली वी क्यान से सस्ट टाइप अफ कन्सेप्ट इज नोन एज फङ्सनल अर प्रोसिड्युरल कन्सेप्ट द्याट इज सो वी क्यान डिफाइन सी ल्याङ्ग्वेज एज अ फङ्सनल अर प्रोसिड्युरल ल्याङ्ग्वेज बुझ्नुभयो कि बुझ्नु भएन ओके ओके ल अब हेर्नुहोस् यसमा तपाईँहरूलाई म अझै एक्सपान्ड गरिदिन्छु यो जुन पाइथन छ नि पाइथन अलराउन्डर ल्याङ्ग्वेज हो ठिक छ यो हाम्रो सी ल्याङ्ग्वेज द प्रोसिड्युरल ल्याङ्ग्वेज हो अथवा फङ्सनल ल्याङ्ग्वेज नै हामी भन्न सक्छौँ तर जुन हाम्रो पाइथन छ ठिक छ पाइथन इज अलराउन्डर भनेपछि यो सब किसिमको ल्याङ्ग्वेज हो यो प्रोसिड्युरल ल्याङ्ग्वेज नि हो अब्जेक्ट ओरिएन्टेड नि हो स्क्रिप्टिङ नि युज गर्न सकिन्छ अब भन्नुहोस् तर जुन पाइथन जुन प्रोसिड्युरल कन्सेप्ट युज गर्छ नि जुन फङ्सनल ल्याङ्ग्वेज जुन फङ्सनल कन्सेप्ट पाइथनले युज गरेको छ त्यो कसलाई फलो गरेर युज गरेको छ सीलाई यसरी हामी भन्न सक्छौँ किनभने पाइथन जस्तो कुरोले त्यहाँ प्रोसिड्युरल कन्सेप्ट कसको फलो गरेको छ भनेपछि सी ल्याङ्ग्वेजको फलो गरेको छ अब तपाईँ बुझ्नुहोस् न सीलाई हामी किन मदर ल्याङ्ग्वेज भन्न सक्दैनौँ किनभने सबै ल्याङ्ग्वेजको यो रुट हो हरेक ल्याङ्ग्वेज यो ल्याङ्ग्वेजसँग कनेक्टेड छ ठिक छ त तपाईँहरू त्यो कुरा अझै क्लियर राख्नु होला माइन्डमा ओके वी क्यान गो फर दि फोर्थ पोइन्ट ओके अब हामी फोर्थ पोइन्टमा हेरौँ फोर्थ पोइन्ट भनेपछि हाउ वी क्यान डिफाइन सी ल्याङ्ग्वेज ठिक छ सी ल्याङ्ग्वेज अब फोर्थ वे हामी कसरी गर्न सक्छौँ भने हामी भन्न सक्छौँ सी क्यान बी डिफाइन्ड एज अ मिड लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज ओके अब हेर्नुहोस् मिड लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेपछि के हो मिक्सचर अफ लो लेभल हाई लेभल ठिक छ वी क्यान डु बोथ टाइप अफ प्रोग्रामिङ भनेपछि के हुन्छ भनेपछि हेर्नुहोस् है लो लेभल प्रोग्रामिङ प्लस
हाई लेभल प्रोग्रामिंग ठीक छ हामी यो दुबै काम गर्न सक्छम भनेपछि अब त्यसलाई लो लेभल भन्ने कि हाई लेभल त्यही भएर एउटा नया टर्म्स हामी भन्न सक्छम मिड लेभल प्रोग्रामिंग ल्याङ्ग्वेज सो वी क्यान से सी वी क्यान डिफाइन सी एज अ मिड लेभल प्रोग्रामिंग ल्याङ्ग्वेज ठीक छ बुझ्नुभयो अब लो लेभल प्रोग्रामिंग गर्न सकिन्छ कि सकिदैन सी बाट यो त मैले मलाई अब भनिराख्नु पर्दैन किनभने हामी यो कुराहरू एकदम हेन्स प्रुभ गर्दिहालम अगाडितिर जस्ट यही लेक्चरमा मैले डिस्क्राइब गरे ठीक छ त राम्ररी सुन्नु होला तपाईहरु अब यति त थाहा छ कि यस C can be defined as a low-level programming. अब कसरी हामी भन्ने यो high-level programming नहीं हो C हेर्नुस मैले के भने तपाईलाई low-level programming भने पछि machine understandable ठीक छ machine friendly language high-level programming भने पछि human understandable ठीक छ अब suppose हामी जुन कोड लेख्छम suppose write a program in C suppose to add two numbers यस्तो हामीलाई छ भने पछि अब suppose हामी के गरे यहाँ म लाइन्स अफ कोड लेखे 1 2 थर्ड लाइन फोर्थ लाइन यस्तो लाइन्स अफ कोड लेखे अब यो हामी हेर्दा खेरि नि यस्तो यस्तो ल्याङ्ग्वेज हामी यहाँ बुझ्न सक्छम ठीक छ यहाँ बुझ्न सक्छम म जहिले के लेखेको छु हामी हेरौं म यहाँ किन लेखिरहेछ भएन छैन भने तपाईहरुलाई अझै टाउको नदुखोस् हामी एक एक स्टेप पुरा हात तपाईको हात समातेर म लेख मतलब सिकाउँछु हात समातेर लेख्न सिकाउँछु कोडिङ त्यसको टेन्सन नलिनुस् तर मेरो कन्सेप्ट यहाँ बुझ्नुस् सपोज मलाई के छ 282 नम्बर्स लेख्नु छ त्यसको लागि मैले लाइन्स अफ कोड लेखे अब यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ लाइन्स अफ कोड यस्तो हामी सपोज म ह्युमन छु नि त यस्तो हेरेर बुझ्न सकिन्छ हो यो लाइनमा मैले यो गरेछ यो लाइनमा यो गरेछ बुझ्न सकिन्छ ठीक छ त त्यो कामहरु नि हामी सी ल्याङ्ग्वेजको हेल्पले गर्न सक्छ मारे 282 नम्बर्स यो त एकदम मैले एकदम सर्फेस लेभलको कुरो लिए नि त अब सोच्नुस् त एकदम भित्रसम्म नि हामी पुग्न सक्छम नि त हैन त्यो हामी बुझ्न सक्छम ह्युमन क्यान अंडरस्टैंड यदि तपाईले त्यो लाइन्स अफ कोड कपीमा लेखेर कुनै ह्युमनलाई दिनुभयो भने ओ म बुझिरहेछु ओके यो यो काम भइरहेको छ भनेपछि ह्युमन क्यान अंडरस्टैंड ठीक छ ह्युमन अंडरस्टैंडेबल कोड सो वी क्यान से दैट सी ल्याङ्ग्वेज इज हाई लेभल प्रोग्रामिंग ल्याङ्ग्वेज तो दिस इज लो लेभल अल्सो हाई लेभल अल्सो ठीक छ सो वी क्यान से दैट दिस इज मिड लेभल प्रोग्रामिंग ल्याङ्ग्वेज ओके त हामी यसलाई एउटा नया टर्म्स ले प्रस्तुत गर्न सक्छम दैट इज मिड लेभल प्रोग्रामिंग ल्याङ्ग्वेज हामी भन्न सक्छम ठीक छ ओके त मलाई आशा छ यो यो जुन कन्सेप्ट तपाईहरुलाई मैले भने हैन त्यो कन्सेप्ट सबै क्लियर छ भनेपछि हामी यहाँ के हेरेम अहिले समय एकचोटि रिभाइज गर्न दिहालम ल अब के हेरेम भनेपछि हेर्नुस् सबभन्दा फर्स्ट पॉइंट हामी पढ्यौं सी ल्याङ्ग्वेज क्यान बी डिफाइन्ड एज अ मदर ल्याङ्ग्वेज हेर्नु एउटा कन्टेन्ट छ यो डेफिनेशन को रूपमा तर कन्सेप्ट मैले भित्र तपाईहरुले कति बताए तपाईहरु बुझ्न सक्नुहुन्छ ठीक छ यो बुझ्नु भो सिस्टम प्रोग्रामिंग ल्याङ्ग्वेज फंक्शनल अर प्रोसिड्युरल ल्याङ्ग्वेज को रूपमा यसमा हामी फीचर्स अफ सी ल्याङ्ग्वेजेस नि भन्न सक्छम है त यो कुराहरु त तपाईहरु नोट गर्नु होला कन्टेन्ट जे नि होस् ठीक छ टपिक जे नि होस् कन्सेप्ट कुरा बुझ्नु पर्यो हामीले अब हेर्नुस् यहाँ मिड लेभल प्रोग्रामिंग ल्याङ्ग्वेज भनेको के हो यहाँ मैले लेखे एउटा लो लेभल प्लस हाई लेभल तर यसको पछाडि के बोले त्यो नोट गरेर लेख्नुस् तपाई ठीक छ म यहाँ सट्टा लेख्न तालेबान तपाईहरु बोर फिल गर्नुहुन्छ नि त त्यही भएर कन्सेप्ट पुरो बुझ्नु पर्यो र तपाईहरु नोट गर्नुस् मजाले भिडियो पज गर्नुस् नोट गर्नुस् त्यो तपाईहरुको लागि एकदम फाइदाजनक हुन्छ ओके त म आशा गर्दछु कि यो यति कन्सेप्ट तपाईहरु बुझ्नुभयो ठीक छ आजको यो जुन लेक्चर छ हाम्रो यसको लास्ट कन्टेन्ट के छ ठीक छ एउटा लास्ट कन्टेन्ट अझै म यहाँ तपाईहरुको निर प्रस्तुत गर्न गइरहेको छु ठीक छ अब के हो त्यो कन्सेप्ट भनेपछि ठीक छ हेर्नुस् सी को इम्पोर्टेन्स के छ त्यो म तपाईहरुलाई बुझाउँछु ठीक छ अझै तपाईहरुलाई म फिल गराउन खोजिरहेको छु कि तपाईहरु पुरा हटली बुझ्नुस् कि यो सी को के इम्पोर्टेन्स छ सी के छ सी को कति सम्म सी को सागर छ ठीक छ कति डेप्थ छ त्यो कुरा तपाईहरुलाई फिल हुनु पर्यो सिक्नु भन्दा अगाडि ठीक छ त्यही भएर इम्पोर्टेन्सेजहरु ठीक छ इम्पोर्टेन्सेजहरु हेर्नुस् इम्पोर्टेन्सेज व्हाई सी इज सो इम्पोर्टेन्ट ल हाम्रो कन्टेन्ट के भयो भनेपछि व्हाई ठीक छ why c is so important हाम्रो अहिलेको कन्टेन्ट यो छ अब c किन इम्पोर्टेन्ट छ अझै बुझम अब किन इम्पोर्टेन्ट छ हामी मजेले डिस्क्राइब गर्न सक्छम ठीक छ यदि यति कुराहरु हामी हेरि सक्यौ भने यो त मजेले डिफाइन गर्न सक्छम तर अझै एक्सप्लोर गरौ भनेपछि हेरौ सबैले हामीले के सुनेको छम भनेपछि ओरेकल भन्ने कुरा सबैले सुनेको छ ठीक छ ओरेकल ठीक छ यो ओरेकल सबैले सुनेको छ MySQL सुन्नु भएको छ नि सबैले MySQL नि सुन्नु भयो होला डाटाबेस ओके भनेपछि ओरेकल के हो त्यो भन्नै पर्दैन ठीक छ अब मैले MySQL भन्दिहाले भनेपछि ठीक छ अब हेर्नुस् म यहाँ के लेख्छु भनेपछि मेजर पार्ट ठीक छ अफ यहाँ मैले लेखे वेब ब्राउजर ओके मेजर पार्ट अफ वेब ब्राउजर
मैले यो कुरा लेखे तीनवटा ल हेर्नुस् म अझै तपाईहरुलाई म फिल गराउन सक्छु यो ओरेकल छ नि त ओरेकल सबैले सुनेछ म यो ओरेकल नि सी ल्याङ्ग्वेजको हेल्पले लेखिएको छ ठीक छ अब बुझ्नु सी को पावर व्हाई सी इज सो इम्पोर्टेन्ट बुझ्नुस् कुरो माइसक्वल ठीक छ माइसक्वल कति युज हुन्छ तपाईहरु बुझ्न सक्नुहुन्छ ठीक छ अहिले म आफ्नो कम्पनीमा नि माइसक्वल डेटाबेस युज गर्दै छु ठीक छ अब हेर्नुस् माइसक्वल नि सी सी ल्याङ्ग्वेजमा लेखिएको हो र जुन हामी वेब ब्राउजर डिफरेंट वेब ब्राउजर युज गर्छौ त्यसको धेरै जस्तो कुरो ठीक छ धेरै जस्तो फीचर्स सी ल्याङ्ग्वेजमा लेखिएको हुन्छ ठीक छ त यो तीनवटा प्वाइन्ट नि हामी एड गर्न सक्छम यसमा that why we can see that C is so important ठीक छ त हाम्रो आजको लेक्चरमा यति कुरा रहन दिउँ ठीक छ भनेपछि हामी के हेर्यौ हाउ मेनी वेज इन हाउ मेनी वेज वी कैन डिफाइन सी ल्याङ्ग्वेज why C is so important दुईटा कन्टेन्ट हेर्यौ तर त्यसको भित्र धेरै कन्सेप्ट हेर्यौ ठीक छ अब त्यो कुराहरु तपाईहरुलाई म आशा गर्दछु बुझ्नु भो केही डाउट छ भने कमेन्ट बक्समा दिनु नत्र भए दिएको कन्ट्याक्ट डिटेल्समा तपाई मलाई कन्ट्याक्ट गरेर आफ्नो डाउट्स सोध्न सक्नुहुन्छ ठीक छ डाउट नराख्नु होला जे डाउट भानी एकदम मजेले तपाईहरु मलाई कल गरेर अथवा जे गरे नि सोध्न सक्नुहुन्छ ठीक छ त्यसो भए यो लेक्चर यति समराखम ठीक छ अर्को लेक्चरमा हामी के हेर्छम भनेपछि इन्ट्रोडक्सन पार्ट 1 पार्ट 2 यतिमा म मलाई विश्वास छ तपाईहरु बुझ्नु भो सी ल्याङ्ग्वेजको बारेमा केही न केही तपाईहरुले जानकारी भयो भनेर म आशा गर्दछु ठीक छ अर्को ल्याङ्ग्वेजमा हामी के हेर्छम भनेपछि हिस्ट्री अफ सी ल्याङ्ग्वेज ठीक छ हामी यसले हिस्ट्री पढ्छम त्यसपछि अर्को अवधानादन एकदम हाम्रो जुन कन्टेन्ट छ च्याप्टर्स एकदम मजाले अगाडि बढ्दै जाने ठीक छ एकदम एकदम म हरेक कुरा के गर्छु कुनै कुरा सर्फेसली लादिन है मेरो एउटा कुरा तपाईहरु बुझ्नु होला कुनै कुरा सर्फेसली हुँदैन एकदम डिटेलमा हुन्छ प्र्याक्टिस एकदम गर्छम यदि म कुनै सपोज हामी एउटा केही पढ्छम यदि कसरी कुनै कुरा प्रिन्ट गराउने ठीक छ केही पढ्छम भनेपछि त्यसको एकदम प्र्याक्टिस नि टर्नै गर्छम है मेरो यो लेक्चर सिरीजको यही मेन टार्गेट हो तपाईहरुलाई सट्ट त्यो भनेपछि सिलेबस खत्म गर्ने मेरो टार्गेट होइन ठीक छ त्यही भएर मेरो एउटै टार्गेट के छ तपाईहरुलाई एकदम प्र्याक्टिस प्र्याक्टिस एन्ड प्र्याक्टिस गराउनु यो ल्याङ्ग्वेजेस भन्ने कुरा हो किनभने प्र्याक्टिस एउटा मेजर फ्याक्टर हो ठीक छ पहिला अन्डरस्ट्यान्ड हुनु पर्यो हामीले ओके दिस कन्सेप्ट इज दिस आफ्टर दैट प्र्याक्टिस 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 यो कुरो हुनु पर्छ ठीक छ त अब हामी नेक्स्ट लेक्चरमा फेरि भेट्छम ठीक छ अहिले सम्म अहिले यति नै राखम ठीक छ हैव अ नाइस डे टेक केयर थ्याङ्क यू